हाल देखी रहनु भएको यो चित्र दार्जिलिङे माझ निकै चर्चामा आइरहेको छ। तर यसको पछि ककसका हात छन् अनि यसको चित्रकार को हुन् भनेर आउनुहोस् जानौ उनको बारेमा छोटो वृत्तान्त। हाम्रो दार्जिलिङमा कलाकार, साहित्यकार, संगीतकार अनि यस्ता चित्रकारहरू थुप्रै छन्, तर अझ पनि प्रकाशमा आएका छैनन्। हाम्रो सानो प्रयास भने यस्तै लुकेको कला साथै प्रकाशमा नआएका कलाकारहरूलाई हजुरहरू समक्ष ल्याउने हो। यस भित्तामा कोरिएको चित्रले दार्जिलिङे जनमानिसको कथा भन्दछ। आउनुहोस् अब हामी यस भिडियोको सुरुवात तर्फ लागौ। हेलो एभ्रीवन, यु आर वाचिङ एडभेन्चर्स दार्जिलिङ, दिस इज दीपङ्कर। र आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ युवराज भाइ कहाँ हुनुहुन्छ सबैभन्दा? आज हामी कहाँ जाँदैछौँ र के स्पेसल छ? आज हामी दार्जिलिङको मुटुमा जाँदैछौँ है। खास जानुको रिजन चाहिँ भनिदिउँ न अन्त। कारण चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँनिर जुन चाहिँ अहिले 3D आर्टको भइरहेको छ होइन, त्यहाँनिर आज हाम्रो एडभेन्चर्स दार्जिलिङ अनि हामीसित आरजे सागर भाइले पनि हेरिदिनु पऱ्यो यता यहाँनिर हो, हामीसित हुनुहुन्छ आरजे सागर, यहाँनिर हुन्छ हाम्रो दिपेन्द्र दा है। अब हामी त त्यहाँनिर हेरौँ है त के हुन्छ। हुँदैन दा, तपाईँको एक दुईवटा ट्यालेन्ट हेर्दैन, हाम्रो दिपेन्द्र दा हाम्रो उहाँ चाहिँ आरजे सागर साथीको हाम्रो टिम हुनुहुन्छ है। आज हामी भाइहरूले भेटेर होइन त्यो छोडिदिनु न, तपाईँको ट्यालेन्ट हेर्दैन, ट्यालेन्ट हेर्दैन घुम्न आएका मानिसहरूले यहाँ आफ्नो फोटो खिचेर यस तस्बिरलाई भने आफ्नो फोनमा समेटेर सधैँभरिको लागि सम्झना स्वरूप राख्न चाहन्छन्। हाम्रो दार्जिलिङलाई सुन्दर बनाउन भरसक हामी जस्तै साधारण मानिसहरूले कोसिस गरिरहेका छन्। एउटा साधारण भित्तालाई असाधारण कलाकृतिले सजाएर अहिलेको घडीमा दार्जिलिङे साथै पर्यटकहरूमाझ भने यो एउटा आकर्षक केन्द्रबिन्दु नै बनेर गएको छ। त्यति मात्र नभएर यहाँ कोरिएका चित्रहरूको चर्चा परिचर्चा भने सोसियल मिडियाको फरक फरक पेज साथै युट्युबका च्यानलहरू यस्ता थुप्रै जग्गाहरूमा देख्न सक्छौँ। यही चित्रको चित्रकार को हुन् भनेर चिन्नको निम्ति हामीलाई यही चित्र बनाउने टोलीमाझ भाइ युवराजले हामीलाई निमन्त्रणा दिनुभएको थियो, त्यसै कारणले हामी पनि यी कुरालाई कभर गर्न आइपुगेका थियौँ। बिहानी पख सडकहरू निकै अस्तव्यस्त थिए, पर्यटकहरू साथै स्थानीय मानिसहरूको घुइँचो पनि धेरै नभए पनि थोरै देख्न सक्थ्यौँ। त्यही माझ एउटा व्यक्ति हामीले देख्छौँ, यिनी हुन् रमेश थामी। यी भित्तामा कोरिएका सुन्दर चित्रहरूको मुख्य श्रेय भने यिनलाई नै जाँदछ। अघि नै आएर धेरै बेर हामीलाई कुरेर बसिरहनु भएको थियो रमेश थामीज्यू, र अब उनले आजको यस चित्रमा बचे खुचेको जति पनि कामहरू थिए ती कामलाई अब सुरु गर्न थाल्छन्। वेल, अब दा भर्खरै आइपुगेर होइन यहाँनिर काम स्टार्ट गर्नु आँटेको रहेछ अनि एकैछिन ल। हेलो दा। हेलो भाइ, तपाईँको नाम भनिदिनुहोस् न पहिला त। रमेश थामी। ए, अनि तपाईँ कहाँदेखि हुनुहुन्छ? म दाजुकै हो, एक्चुअली म चाहिँ जवार बस्ती नम्बर वान। जवार बस्ती नम्बर वान। ए अच्छा, तपाईँ यो वाल आर्ट यो सबैलाई चाहिँ तपाईँ आफैले गर्नुभएको? ए, टिम हुनुहुन्छ, हामी तिनजना, हामी म अन्त युवराज प्रधान भाइ। ए अच्छा, ए तर सबैभन्दा अगाडि मेन आर्टिस्ट चाहिँ तपाईँ हुनुहुन्छ। वेल, आर्ट गर्ने चाहिँ तपाईँलाई कति सालको एक्सपिरियन्स छ हौ दा? सानैदेखि अनि यो वाल यति राम्रो आर्ट गर्नुभएको छ होइन, यो चौरस्ता लाइनको, अनि के सोचेर चाहिँ तपाईँले यो वालमा चाहिँ आर्ट गर्नुभएको? बेसी अब हाम्रो कल्चरदेखि लिएर है, हजुर, सबै यहाँबाट गर्दाखेरि हाम्रो यहाँ जुन चाहिँ बस्ने रहे थानेहरू होइन, हजुर, भोटिया लेप्चा नेपाली गोर्खाली सबै अझ एउटा के अरे कल्चर कल्चर पनि देखाइदिएको छ, हाम्रो डान्सहरू कतिवटा होइन, हाम्रो त्यो धर्महरू धर्म चिज पनि देख्दै छौँ है, हजुर हजुर, अन्त एउटा सेल्फी पोइन्ट एउटा। ए अच्छा, सबैजना खुसी नै छ। वेल, तपाईँले होइन यो आर्टहरू गर्नुहुँदैछ, यसमा तपाईँलाई कसैले सपोर्टहरू गरेको छ कि तपाईँको टिमदेखि बाहेक? पहिला हाम्रोमा यहाँ सपोर्ट चाहिँ थिएन, हजुर, अलिकति प्याडहरू यताउता चाहिँ हाम्रो यता पर के अरे हाम्रो पेट्रोल दार्जिलिङबाट चाहिँ किनिदिएको छौँ, तर हाम्रो त्यो प्यान्ट खालि भएर भएन नि, होइन कतिवटा यहाँ हाम्रो फेरि घरिघरि हामी माग्नु सक्दैनौँ। ए अन्त
ए पछि पछि राम्रो अहिले अलिकति भए पनि सपोर्टहरू छ सङ्घ संस्थाहरूबाट है ए ल हुन्छ हुन्छ तपाईँ गर्दै गर्नुहोस् है त ल यस ए यो टाइल्स पनि ए ए अच्छा अच्छा ओइल पेन्टै है हुनु चाहिँ दामी भएको छ है दातर आर्ट चाहिँ साँच्ची नै भनेको भाइरल एकदमै दामी नै भएको छ नि त हजुर हिमाल हिमाल बोल्छ ए एकातिर नकारात्मक सोच भएका मानिसहरूलाई दार्जिलिङ यस्तो भएन उस्तो भएन भनेर दोस्याउनमा फुर्सद छैन भने कतिपय यस्ता मानिसहरू पनि छन् दार्जिलिङलाई माया गरेर आफ्नै सोचेर अन्य मानिसको भर पर्नु हुँदैन हामी नै अगाडि आएर यसलाई हामीले नै सुन्दर बनाउन पर्छ भन्ने सोच राख्ने एउटा श्री रमेश थामीज्यू साथै उनका टिम एउटा ज्वलन्त उदाहरण हुन् रमेश थामीज्यू एउटा हामी तपाईँ जस्तै साधारण मानिस हो मात्र फरक भने उनकोमा थुप्रै कला छन् अनि त्यस कलालाई उनले सदुपयोग गर्न भने राम्ररी जान्दछ उसो त दार्जिलिङमा यस्ता कलाकारहरू थुप्रै छन् तर मात्र आफ्नो स्वार्थको लागि त्यो कला प्रयोग गर्ने गर्दछ यिनको यो निस्वार्थ भावनालाई प्रोत्साहन दिनको निम्ति हामी जस्तै अन्य ब्लगरहरू पनि यहाँ आएका थिए जस्तै इन्फो दार्जिलिङ आरजे सागर साथै दिपेन्द्र गुरुङ बेटर दार्जिलिङ संस्थासँग संलग्न छन् श्री रमेशज्यू साथै उनका टिमहरू दागोबाट एउटा लास्टमा होइन तपाईँले के सल्लाह सुझाव दिन सक्नु चाहनुहुन्छ अब हाम्रो दार्जिलिङेलाई अब एउटा के भन्छ यो टुरिज्म योसँग रिलेटेड कुरा के भन्न चाहनुहुन्छ लास्टमा अब यो चाहिँ के छ भने तपाईँको जति पनि दार्जिलिङमा टुरिस्टहरू आउँछ है मेन बाटो यही हो अब तपाईँको हजुर यही बाटो नै अब जो पनि यो बाटो क्रस गर्छै गर्छ लोकलदेखि टुरिस्ट है पुगेकै हुन्छ त्यहाँदेखि अलिकति अब यो अब सबैको प्रोपर्टी हो हामीले माया गर्नुपर्छ है यदि कसैले अब हामी अब 24 घन्टा अब देख्यौँ त हामी भन्छौँ अब यहीँ यसकै पछि लाग्न सक्दैनौँ तर अब जति पनि लोकलहरू छ केही त्यस्तो देख्यो भने अब अलिकति उहाँ टुरिस्टहरूलाई पनि लोकलहरू पनि सम्झाइदिने क्या तपाईँको मैला भने यहाँ हाम्रै पब्लिक प्रपर्टी हो हुन्छ पब्लिकको प्रपर्टी हो हुन्छ थ्याङ्क यू दा वेल हाम्रै प्रपर्टी हो उहाँको यो सन्देश पनि एकदमै राम्रो अब यति राम्ररी दुःख गरेर त बनायो यसलाई बनाएर मात्र भएन यसलाई जोगाउने काम जस्तै बनाउने काम उहाँको थियो एउटा आर्टिस्ट मान्छेको थियो भने हामीले यसलाई बचाउने काम हामी जस्तो मान्छेको हातमा छ सो अब हामी युवराज भाइसँग बात मार्नेछौँ है त यहाँ भयो रमेश दा अनि उहाँको सहयोग गर्ने हाम्रो भाइ युवराज भाइ अनि युवराज भाइले चाहिँ बाई द वे रमेश दाको पछि पछि जति रमेश दाले गर्नुभएको थियो त्यसको होइन सपोर्ट दिनु लागि चाहिँ भाइ हरदम थिँदै थियो अनि के भन्न चाहनुहुन्छ भाइ म त यही भन्न चाहन्छु कि होइन रमेश दा जसलाई चाहिँ हामीले माइकल एन्जेलो अफ दार्जिलिङ भनेर पनि धेरैजनाले एड्रेस उपाधि पाइसक्यो सो उहाँको है यति साह्रो क्रिएटिभ हुनुहुन्छ है हिजो अस्ति उहाँको घर पनि गएको थिएँ अन्त उहाँको क्रिएटिभिटी देखेर चाहिँ एकदम म चाहिँ अचम्भित भएँ है अनि उहाँकोबाट धेरै कुरो सिक्नु पाइरहेको छु सो विदिन द पिरियड अफ अराउन्ड 35 डेज है सो मलाई एकदम राम्रो फिल भइरहेको छ ए अच्छा यो सुरु गरेको चाहिँ 35 दिन भइसक्यो हजुर यो हुनु चाहिँ तपाईँको 16 सेप्टेम्बरदेखि सुरु गरेको तर बिचमा अब दसैँ तिहार है यताउता ग्याप भयो अनि त्यस्तो हुँदैछ ए अच्छा सो ओभरअल एट दि एन्ड अफ द के भन्नु भिडियो के भन्न चाहनुहुन्छ एन्ड अफ द भिडियो के भन्न चाहन्छु अब हामी सबैजना अब दार्जिलिङलाई माया गरौँ होइन अन्तखेरि सधैँ भनेको जस्तै हामीले हाम्रो जग्गाको रेस्पोन्सिबिलिटी लिनुपर्छ अन्तखेरि जतिसक्दो आफ्नो जग्गालाई साफ सुधार राखौँ अनि कसैले केही होइन नराम्रो गलत गुटका खाएर फ्याँक्दैछ भने अथवा के मैला गर्दैछ आफूले एउटा एडभोकेट चाहिँ गर्नु सक्नुपर्छ त्यति चाहिँ भन्न चाहन्छु वेल भाइ चाहिँ अब यस्तो मान्छे हो नेचरको बारेमा यति साह्रो कन्सियस होइन यहाँ त कि उहाँले चाहिँ चुइङ्गम धरी पनि खानु हुँदैन क्या अब यति साह्रो कन्सियस चाहिँ हुनु पऱ्यो होइन ल थ्याङ्क यू
साँच्चै नै श्री रमेशजी जस्तै अन्य थुप्रै मानिसहरूको अझ दार्जिलिङलाई जरुरत छ, जसले हाम्रो जग्गालाई निस्वार्थ भावनामा माया गरोस् अनि आफ्नो कलालाई सधैँ दार्जिलिङको हितको निम्ति उपयोग गरोस्। यदि साँच्चैमा यस्तो भए दार्जिलिङ मच बेटर प्लेस टु लिभ डेफिनेटली केही वर्षमै हुनेछ। यो जुन चाहिँ पिक्चरहरू होइन हेरेर तपाईँलाई चाहिँ कस्तो फिल भयो? यो जुन चाहिँ जुन भइसक्यो नि हेरिरहँदाखेरि के हो अर्कै मतलब मन्त्रमुग्धै हुने खालको क्या डिटेलिङहरू कति दामी छ नि त है। राइट, कतिलाई सोधौँ न अनि कस्तो लाग्यो साथी? म त एकदम एकदम आर्ट हो यो, तपाईँले पनि गर्नुहुन्छ आर्ट? म होइन, अलिअलि हेर्नु चाहिँ मन पराउने मान्छे हो। यो आर्ट आर्टसँग जोडिएको मान्छेहरूलाई मलाई एकदम राम्रो लाग्छ अनि यो त एकदम यो त चाहिँ आई थिङ्क हाम्रो दार्जिलिङमा पनि साहित्यको यो लेभलको आर्टिस्ट पनि रहेछ भने चाहिँ बुझ्यो। छ छ अनि ल उहाँ त हुनुभयो रमेश थामी होइन, जो हाम्रै दार्जिलिङमा छ, दार्जिलिङकै एउटा आर्टिस्ट हुनुहुँदो रहेछ होइन। सो पछिल्लो समयमा धेरै मान्छेले उहाँलाई चिन्नु भएको थिएन, किनभने लास्ट इयर पनि उहाँले यो जुन चाहिँ देख्नुहुन्छ यो त गर्नुभएको थियो होइन, अनि उहाँलाई त्यति मान्छेले चिन्थेन। सो हाम्रो जग्गामा यत्तिको कला ट्यालेन्टहरू छ, सो उहाँहरूलाई ट्यालेन्ट भएर मात्र भने त्यसको कदर पनि गर्नुपर्छ, प्लस उहाँले यति दुःख गरेर यति मेहनत गरेर उहाँको टिमसँग यो जुन चाहिँ वाल आर्ट गर्नुभएको छ यो त यसको बाई द वे यो वाल आर्टको नाम चाहिँ 3D वाल आर्ट भइगयो, यो भइगयो नर्मल है, अनि यस्तो दामी गरेको छ। सो सबैको भनाइ त्यही हो, बनाएर मात्र भएन त्यसलाई जोगाउने काम, वन्स अगेन फेरि तपाईँहरूलाई भन्छु जोगाउने काम हाम्रो हो, साथै गलत गर्दैछ कसैले भने त्यसलाई रोक्ने काम पनि हाम्रो हो होइन। गलत गर्ने भन्दाखेरि चाहिँ गलत हेर्ने गलत सहने मान्छेको चाहिँ ठुलो पाप लाग्छ, ठुलो पापी हो भन्छ, त्यसै कारणले गर्दाखेरि गलत गर्ने मान्छेलाई पनि हामी रोकौँ प्लस हामीले पनि गलत नगरौँ। वेल आजको भिडियो भने यति नै, सी यु इन द नेक्स्ट भिडियो, टिल देन बाई बाई, टेक केयर।